फर्स्टको लकडाउनको बेला चाहिँ हामीले राहत बाँड्ने काम गऱ्यौँ। सुटिङको बेला एक्सिडेन्ट भयो भने होइन चाहिँ एक्सिडेन्ट हुनुभयो भने एउटा सर्टेन एउटा रकम पाउने हिसाबले हामीले त्यो एउटा बिमा पनि इन्सुरेन्सको काम पनि थालनी गऱ्यौँ। अहिले चाहिँ जुन हिसाबले चाहिँ काम गरौँला भनेर सोचेर आएको थियो त्यो हिसाबले भन्दाखेरि त हामीले खासै 10% पनि गर्न पाएका छैनौँ होइन। 12 निजगढमा 1 गतेदेखि 8 गतेसम्म चाहिँ नयाँ फिल्म मेकरहरू जन्माउने हिसाबले चाहिँ हामीले वर्कसप गर्दैछौँ। म्युजिक भिडियोहरू गरेर एडहरू गरेर नै मैले ठुलो पर्दाको फिल्म गर्न थालेको। 17-18 वर्षको हुँदादेखि मैले एडिटिङ गर्न थालेको। त्यति बेलासम्म मलाई एडिटिङ भनेको के हो भन्ने पनि थाहा थिएन होइन। मभन्दा सिनियरहरूले जुन जुन बाटो देखाउनु भयो म अहिले त्यसैलाई नै फलो गरेर उहाँहरूसँग नै सिकेर नै गरेको हो। जति बेला त्यति बेला एडिटिङ गर्दा जतिजना फिमेल भन्दा त्यति बेला म एक्लै नै थिएँ होइन। त्यसपछि 1-2 जना आउनुभयो। त्यसपछि अहिले खासै भन्नुपर्दा टेलिभिजनमा बाहेक अन्त फिमेल एडिटर कोही पनि हुनुहुन्छ। अनि मलाई त एकदम याद छ। मलाई त नायक नायिका होइन हरेक सिन लोकेसन सबै याद छ। राजेश सम्माल हुनुहुन्थ्यो, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, जल्सा, निर शाह हुनुहुन्थ्यो। उहाँहरू जस्तोले त्यस्तो भन्दाखेरि त त्यो अभियसली मेरो लागि त एकदम के भन्ने त्यो म त एकदम त्यो कुनै उनै छैन कि त्यो फिलिङ्स वर्णन गर्न सक्ने हुने होइन। हजुर मुगलान मेरै चलचित्र मैले गरेको मुगलान। त्यति बेला एडिटिङ भन्दाखेरि एउटा आफ्नो एउटा छुट्टै विधा मात्रै हुन्थ्यो भने डाइरेक्सन गर्दाखेरि चाहिँ इच एन्ड एभ्री चिज हेर्न पर्ने। सानोदेखि लिएर फर्स्ट प्रि प्रोडक्सनदेखि लिएर प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनसम्म भएर फिल्म रिलिज भएर हलबाट पोस्टर उतारुन्जेलसम्म आफ्नो जिम्मा भयो होइन। मैले जति डाइरेक्सन गरे पनि जे गरे पनि जस्तो गरे पनि मेरो बेस भनेको चाहिँ एडिटिङ हो। फिल्म इन्डस्ट्री डुब्यो भने प्रड्युसर र डाइरेक्टर मात्र डुब्ने होइन, तपाईँको आर्टिस्टदेखि लिएर सबैजना डुब्ने हो। सबैजना मिलेर गर्ने बेला चाहिँ यो नचाहिने हल्लाको पछि लाएर युट्युब 2-3 दिनको भाइरल हुने जुन खेतीहरू भइरहेछ त्यो चाहिँ मलाई हाँसो पनि उठ्छ। दर्शकबिन आज हेडलाइनमा हाम्रा अतिथि हुनुहुन्छ नेपाल चलचित्र निर्देशक समाजका निर्देशक सम्पादक रक्षा सिंह राणाज्यू। राणाजी यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू मनोज दाइ। आजभोलि के गर्दै हुनुहुन्छ? अब आजभोलि अब सबैलाई थाहा नै छ होइन जुन हिसाबले अब कोरोनाले लगभग हामीले टेन्टेटिभली भन्नुपर्दा लगभग 2 वर्षदेखि हामी त्यसकै उसमा महामारीमा चपेटामै छौँ। त्यसले गर्दाखेरि खासै फिल्म सम्बन्धी प्रगति त खासै केही भएको छैन। हल बिस्तारै बिस्तारै बल्ल खोल्दैछ होइन। रिलिजमा रहेको डेट भएको फिल्महरू शुद्ध अड्केर रहेको अवस्था छ र त्यसमै अब अहिले चाहिँ हल खुल्या भएर अलिअलि चलायमान हुँदैछ फिल्म इन्डस्ट्री। र त्यो बाहेक चाहिँ 2-3वटा सर्ट फिल्महरू यता आफ्नो काम चाहिँ गरि नै रहेछु। तपाईँ निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ हाल, के गर्दैछन् निर्देशक समाजले चाहिँ? होइन यस्तो थियो, निर्देशक समाजले जुन उद्देश्यले चाहिँ निर्देशक समाज स्थापना भएको थियो त्यो उद्देश्य हामीले पहिला अग्रजहरूले जुन उद्देश्यले स्थापना गर्नुभएको थियो त्यसमा धेर थोर अलिअलि हामीले सक्दो मेरो कार्यकाल आएपछि हामीले पनि अलिअलि गर्न खोजिरहेका छौँ होइन। जस्तो अब सुरुको फर्स्टको लकडाउनको बेला चाहिँ हामीले राहत बाँड्ने काम गऱ्यौँ होइन। अब काम भन्नुपर्दा राहतको लागि जो हुनुहुन्छ निर्देशक सहायक निर्देशकहरू हाम्रा सदस्यहरूलाई उहाँहरूलाई सक्ने जतिलाई राहत बाँड्ने र गर्ने काम पनि गऱ्यौँ। 2-3 फेज गरेर हामीले र त्यो बाहेक चाहिँ पछिल्लो फेजमा इन्सुरेन्सको काम पनि गऱ्यौँ। जस्तो सुटिङको बेला हाम्रो मेम्बर हुनुभएको निर्देशक मुख्य सहायक निर्देशकहरू सहायक निर्देशकज्यूहरू सुटिङको बेला एक्सिडेन्ट भयो भने होइन चाहिँ एक्सिडेन्ट हुनुभयो भने एउटा सर्टेन एउटा रकम पाउने हिसाबले हामीले त्यो एउटा बिमा पनि इन्सुरेन्सको काम पनि थालनी गऱ्यौँ। अहिले चाहिँ त्यस्तो गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ आफूलाई? होइन खासै भन्नुपर्दा त जुन हिसाबले चाहिँ काम गरौँला भनेर सोचेर आएको थियो त्यो हिसाबले भन्दाखेरि त हामीले खासै 10% पनि गर्न पाएका छैनौँ होइन। तर पनि अब अलिअलि भए पनि आफूले सकेको जति अलिअलि गर्न पाउँदाखेरि चाहिँ अलिअलि अब सन्तुष्टि त छैन भने जस्तो अलिअलि चित्तसम्म बुझेको छ। र अब बिस्तारै जस्तो पाइपलाइनमा हामीले 2-3वटा वर्कसपहरू हाम्रो पाइपलाइनमा थियो होइन। त्यो सबै फिजिकल नै गर्न पर्ने भएको कारणले गर्दाखेरि सरकारी म्यान्डेट अनुसार चाहिँ हामीले त्यो चिज चाहिँ गर्न पाएनौँ। आएको लगभग 1-1.5 वर्ष भइसक्दा पनि त्यो चिज गर्न टेन्टेटिभली 2 वर्ष पुगेको छ नि, लगभग 2 वर्ष लाग्दासम्म पनि हामीले गर्न पाएनौँ होइन। र अब बिस्तारै अलिअलि चलायमान हुने हिसाबले भएकोले चाहिँ हामीले मङ्सिर 1 गतेबाट 12 निजगढमा 1 गतेदेखि 8 गतेसम्म चाहिँ नयाँ फिल्म मेकरहरू जन्माउने हिसाबले चाहिँ हामीले वर्कसप गर्दैछौँ निजगढ 12मा होइन। हाम्रो संस्थापक अध्यक्ष युवराज लामा दाईको चाहिँ एउटा अब के भन्ने उहाँको
नेतृत्व उहाँले एउटा गाइडलाइन दिनुभएर हामीले निजगढ 12 चाहिँ वर्कसप गर्दैछौँ 1 गतेदेखि 8 बजीसम्म। नयाँ निर्देशकहरू, नयाँ कलाकार, नयाँ चलचित्रकर्मी जन्माउने हिसाबले चाहिँ त्यो गर्दैछौँ। अहिले तुरुन्तको छ त्यो छ, तुरुन्त निर्देशक समाजले चाहिँ त्यसमा गरेर लागिरहेको छ र त्यसपछि चाहिँ अब बिस्तारै अब 1-1.5 महिनापछि चाहिँ एउटा हामीले राम्रो वर्कसप गर्न लागेको छौँ। हाम्रो समाजको सदस्यहरूलाई पनि फाइदा हुने हिसाबले, नयाँ सदस्य बन्ने नयाँ निर्देशकहरूलाई पनि फाइदा, टेक्निकल्ली एउटा अपग्रेडिङ होस् भन्ने हिसाबले चाहिँ जुन हामीले पहिल्यै प्लानिङ गरेको थियौँ तर यो कोरोनाले गर्दाखेरि जुन हुन पाएको थिएन, अब चाहिँ त्यो हामीले चाहिँ अबको 2-3 महिनाभित्र चाहिँ त्यो पनि गर्दैछौँ। रक्षाजी, तपाईँसँग पुरानो कुरा पनि गरौँ। तपाईँ एउटा महिला सम्पादक, महिला सम्पादक हुँदै निर्देशक पनि बन्नुभयो। महिला सम्पादक हुँदाखेरि कसरी काम गर्नुहुन्थ्यो तपाईँले? अब यस्तो छ है, कस्तो भनेपछि महिला मैले एडिटिङ गर्न लागेको टेन्टेटिभली अराउन्ड भन्नुपर्दा लगभग 18-20 वर्ष हुन लाग्यो होइन। सानो पर्दाको कार्यक्रमहरू, चलचित्रहरू, म्युजिक भिडियोहरू गरेर, एडहरू गरेर नै मैले ठुलो पर्दाको फिल्म गर्न थालेको। र जस्तो ठुलो पर्दाको चाहिँ कस्तो भनेपछि एउटा हामीले गर्ने चिज त एडिटिङ भनेको त के हो भनेपछि तपाईँको डाइरेक्टरको भिजनलाई डाइरेक्टरको कन्सेप्टलाई सिनेमाटोग्राफरले खिचेको चिजलाई चाहिँ एडिटरले हो प्रेजेन्टेसन गर्ने होइन। त्यो भिजन प्रस्तुत गर्न सक्नु नै राम्रो एडिटरको खुबी हो। मैले लगभग 17-18 वर्ष अहिले पनि गर्छु एडिटिङ होइन, एडिटिङ गरि नै रहेको छु। फिल्महरू गरिरहेको छैन तर अहिले चाहिँ हामी प्रोडक्सनमा, मेरो स्टुडियो छ त्यस अनुसार चाहिँ हामी प्रोडक्सनमा इन्भल्भ भएर सर्ट फिल्म, डकुमेन्ट्रीहरू चाहिँ बढी गरिरहेको हुन्छौँ होइन। त्यही नै गरिरहेको छु। र एडिटिङमा जस्तो एडिटिङमा एउटा आफूले सुरु गर्दाखेरि एउटा 17-18 वर्षको हुँदादेखि मैले एडिटिङ गर्न थालेको। त्यति बेलासम्म मलाई एडिटिङ भनेको के हो भन्ने पनि थाहा थिएन होइन। तर बिस्तारै बिस्तारै सिक्दै गएर जतिजना अग्रज डाइरेक्टरहरूसँग काम गरेँ, जस्तो सिनियर दाईहरूसँग काम गरेँ, जस्तो तुलसी दा। मैले फर्स्टमा मुक्ति भन्ने टेली सिरियल असिस्टेन्ट गरेको, त्यति बेला मैले चाहिँ गर्दाखेरि फर्स्टमा गरेको तुलसी दाईहरू जस्तोसँग काम गर्न पाएँ। नवीन दाईहरू भयो, छिरिङ गितार शेर्पाहरू, अब शिव दाई, स्वर्गीय शिव रेग्मी दाईहरू, दयाराम दाई होइन, जसको मेरो फर्स्ट फिल्मको डाइरेक्टर नै उहाँ हुनुहुन्थ्यो। उहाँहरूले मभन्दा सिनियरहरूले जुन बाटो देखाउनु भयो म अहिले त्यसैलाई नै फलो गरेर उहाँहरूसँग नै सिकेर नै गरेको हो। जस्तो त्यति बेला भन्दाखेरि सर्टेन एडिटिङको कुनै किसिमको क्लासहरू हुँदैन थियो, कुनै एडिटिङ सिकाउने इन्स्टिट्युटहरू केही थिएन। हामीले सिक्ने भनेको त्यसै गरेर करुण थापा सरले हामीलाई सिकाउनु भयो। अनि जति पछि सिक्दै गए डाइरेक्टर साहबहरूसँग होइन, आफूभन्दा सिनियरसँग सिक्दै गयो। अब अहिलेको चाहिँ के छ भने चाहिँ अहिले कमसेकम एटलिस्ट गर्न चाहन्छु भन्ने नि सिक्ने ठाउँ छ। त्यति बेला त्यो पनि थिएन, बिस्तारै आफैले सिक्दै गर्दै जाने हो। र अब भन्नुपर्दा चाहिँ अब अहिले पनि अब भन्दाखेरि चाहिँ कस्तो मलाई नराम्रो लाग्छ कि त्यति बेला एडिटिङ गर्दा जतिजना फिमेल भन्दा त्यति बेला म एक्लै नै थिएँ होइन। त्यसपछि 1-2 जना आउनुभयो। त्यसपछि अहिले खासै भन्नुपर्दा टेलिभिजनमा बाहेक अन्त फिमेल एडिटर कोही पनि हुनुहुन्न, जसले कन्टिन्यू काम गरिराख्नु भएको छ उहाँहरू कोही पनि हुनुहुन्न। जस्तो तपाईँको फर्स्ट मुभीको नाम भनिदिनुहोस्। हजुर, सेललाइट इज्जत, दयाराम दाहाल डाइरेक्टर साहबको चाहिँ। जस्तो इज्जत भन्ने सिनेमा प्रोड्युसरको शेखर कोइराला दाई हुनुहुन्थ्यो। कसरी विश्वास गर्नुभयो तपाईँलाई चाहिँ त्यतिखेर? होइन यस्तो थियो, कस्तो भनेपछि मैले चाहिँ अरू सिनेमेटिक स्टुडियोमा काम गर्थेँ त्यति बेला म होइन। काम गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ जस्तो नारायणपुरी दाईको फिल्महरू भयो होइन। अनि त्यसपछि कस्तो साइनो भन्ने फिल्म, मदन दाईको फिल्ममा चाहिँ असिस्टेन्ट गर्थेँ। असिस्टेन्टको काम चाहिँ के हुन्थ्यो भनेपछि सर्टिङ गर्ने सिन, अनि साउन्ड म्याच गर्ने, अनि सिक्वेन्समा मिलाएर राख्ने, अनि त्यसपछि फाइनल भन्नाले आफैले जानेर काटेर गर्थ्यौँ होइन। अनि फाइनल चाहिँ डाइरेक्टर साहबहरूले गर्नुहुन्थ्यो। अनि त्यसै गरी गर्थेँ। त्यति बेला धेरै फिल्म गरिसकेको थिएँ। र इज्जत भन्ने फिल्म गर्दाखेरि चाहिँ अब फर्स्टमा गाना गर्न पर्ने भएर मैले कलेजमा पढ्दाखेरि डान्स सब्जेक्ट ल्याएको थिएँ। बसन्त श्रेष्ठ दाई हुनुहुन्थ्यो कोरियोग्राफर, अनि उहाँले आएर गर्नुभयो। एडिटिङ गराउँदाखेरि चाहिँ मैले 2 दिनमा 5वटा गाना फाइनल गरिदिएँ। अनि त्यसपछि चाहिँ दयाराम दाईले पनि होइन ल भयो, फिल्म चाहिँ पुरै तिमीले गर होइन, केही भयो भने हामी हेरिहाल्छौँ नि भनेर उहाँहरूले, जस्तो एनवी दाईहरू हुनुहुन्थ्यो होइन, शेखर दाईहरू सबैले इन्करेज गर्नुभयो। होइन गर केही हुँदैन। अब पहिलाको जस्तो एनालग सिस्टम होइन, अहिले डिजिटल सिस्टम हो होइन। डिजिटलमा त्यस्तो पनि हुँदैन, टेन्सन हुँदैन। भएन भने फेरि गरौँ ल गर न त भन्ने हिसाबले इन्करेज गर्नुभयो भएर नै गरेको हुँ होइन। अनि पछि फुल फ्लेज एडिटिङ गरिसकेपछि चाहिँ एक किसिमको डर त थियो, तर पछि चाहिँ के भयो भनेपछि सबैजनाले हेरेर चाहिँ ओहो भनेर मन पनि पराइदिनु भयो काम गरेको तरिका। त्यसरी बिस्तारै गर्दै गएको हुँ। तपाईँलाई कतिको याद छ कि चलचित्र इज्जतमा को नायक नायिका हो? अनि मलाई त एकदम याद छ। मलाई त नायक नायिका होइन, हरेक सिन, लोकेसन सबै याद छ।
राजेश हमाल हुनुहुन्थ्यो, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, जल्सा, निर शाह हुनुहुन्थ्यो। स्वर्गीय श्रीकृष्ण श्रेष्ठले जब त्यो स्टुडियोमा आएर गीत हेर्दा तपाईँलाई तारिफ गर्नुभयो कि भने जस्तो डबिङको पिरियडमा त पक्कै आउनुभयो होला त्यो स्टुडियोमै राजेश हमाल होइन यस्तो भयो, श्री दाईसँग चाहिँ मेरो 2-3 चोटि भेट भयो। उहाँको जीवन रेखा भयो, मैले उहाँको धेरै फिल्म एडिट गराएको छु होइन। अनि भेटेर अनि उहाँले पनि बसन्त दाईसँग आउनु भएको थियो एकचोटि। अनि बसन्त दाईले ओहो भनेर अनि उहाँले पनि ओहो यस्तो राम्रो गर्नुभयो बहिनी, धेरै धेरै बधाई छ, एकदम राम्रो गर्नुभयो भनेर भन्नुभएको थियो त्यति बेला। जस्तै राजेश हमाल दाईले पनि के तपाईँहरूलाई टिप्स दिनुभयो? होइन त्यस्तो टिप्स त उहाँसँग चाहिँ मेरो डबिङमा भेट भएको थियो होइन। दाइले चाहिँ हाम्रो एडिटर उहाँ भनेर चिनाउनु भयो। अन्त ओहो भन्नुभयो, तर त्यति बेला केही भन्नुभयो। तर पछि फ्रिक्वेन्टली भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ एकदम राम्रो फिमेल आउनुभयो होइन, कोही पनि छैन एडिटर भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। भनेपछि राजेश हमाल दाईले तपाईँहरूलाई हौसला दिनु? होइन आफूभन्दा सिनियरहरू सबैजनाले, जस्तो निर शाह हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ के भन्नुभयो भनेपछि उहाँले चाहिँ इज्जत हेर्नुभयो, सबै गर्नुभयो। इज्जत पछि भन्दा पछि मैले जीवनरेखा भन्ने फिल्म गर्दाखेरि चाहिँ उहाँले मलाई फिल्म हेरिसकेपछि चाहिँ उहाँले आएर के भन्नुभयो, सबैसँग भन्नुभयो के अरे एडिटर रक्षा भनेको चाहिँ एउटा एकदम मेहनती र एकदम राम्रो एडिटर रहेछ होइन। मैले फिल्म हेरेपछि एकदम रियलाइज गरेँ एकदम राम्रो एडिटर हौ तिमी भनेर भन्नुभयो। उहाँहरू जस्तोले त्यस्तो भन्दाखेरि त त्यो अभियसली मेरो लागि त एकदम के भन्ने, त्यो म त एकदम त्यो कुनै उनै छैन कि त्यो फिलिङ्स वर्णन गर्न सक्ने हुने होइन। जति पनि सिनियरहरू हुनुहुन्थ्यो सबैले इन्करेजै गर्नुभयो, जति डाइरेक्टर साहबहरू हुनुहुन्थ्यो, जति आर्टिस्टहरू भयो, जो जति होइन जो मभन्दा सिनियरहरू हुनुहुन्थ्यो उहाँहरूले सबैले इन्करेजै गर्नुभयो। सबैको चाहिँ भनाइ के थियो भनेपछि जस्तो अहिले पछिल्लो फेजमा फिमेल डाइरेक्टरहरू आउनुभयो होइन, तर पनि टेक्निकल लाइनमा अझै एडिटिङ सिनेमाटोग्राफीमा अझै पनि एकदमै नोमिनल छ कि मान्छेहरू छैन, फिमेल छैनन्। जति पनि जस्तो ड्रेस डिजाइनर, फेसन डिजाइनर भयो, मेकअप आर्टिस्टहरू सबै हुनुहुन्छ, तर जस्तो सिनेमाटोग्राफीमा भयो, एडिटिङमा भयो, अब जस्तो साउन्डमा त छँदै छैन, देखेकै छैन मैले पनि होइन। जुन विधाहरू चाहिँ चलचित्र निर्माणमा चाहिँ कस्तो भन्दाखेरि एउटा चलचित्र निर्माणमा चाहिँ त्यो विधाहरू चाहिँ यति जरुरी विधाहरू हो त्यो होइन, तर पनि महिला सहभागिता चाहिँ धेरै नै कम छ कि। जस्तो अब तपाईँले नाम चलेको चलचित्रहरू लिनुपर्दा तपाईँले सम्पादन गर्नु बेला मुगलान पनि तपाईँको चलचित्र हो? हजुर मुगलान मेरै चलचित्र, मैले गरेको मुगलान त्यति बेला। मुगलान गर्दा शिवरेग्मी दाइ हजुर हजुर कस्तो अनुभव रह्यो उहाँसँग? शिवदाईसँग चाहिँ कस्तो थियो भने चाहिँ मैले फिल्म चाहिँ फर्स्ट मुगलान गरे हो। त्योभन्दा पहिला मैले शिवदाईको चाहिँ जस्तो सुख दुःख भयो, आफ्नो मान्छे भयो, जति पनि उहाँको हिट फिल्महरू थियो त्यो फिल्मको सबै ट्रेलरहरू चाहिँ मैले बनाउँथेँ होइन। शिवदाईले ट्रेलर बनाएको देखेर अनि मलाई चाहिँ एउटा चाहिँ एकदम छ कि रक्षा मैले चाहिँ एउटा फिल्म चाहिँ तँसँग गर्छु भन्ने कुरा गर्नुभएको थियो कि। अनि पछि मुगलान गरेँ। जस्तो सबैलाई थाहा छ शिवरेग्मी दाइले एक्सपायर भइसक्नु, तर उहाँको प्याटर्नै छुट्टै छ एउटा होइन। एउटा फिमेल सेन्टिमेन्ट्स एकदम लाई कसरी पर्दामा उतार्ने भने जस्तो सायद मेरो विचारमा उहाँले एकदम राम्रोसँग गर्नुहुन्थ्यो उहाँले होइन। अब धेरै कुरा सिक्न पाएँ मैले। जस्तो म्युजिकको एडिटिङ गर्दाखेरि म्युजिक एडिटिङको एउटा फिल्म मेकिङको लागि एउटा ब्याकग्राउन्ड म्युजिक कति इम्पोर्टेन्ट हुन्छ त्यो कुरा भयो। जस्तो हामीले भिजुअल एडिट गर्दाखेरि सुरुमा मैले आफैले एडिट गर्दाखेरि पनि म्युजिकको सेन्स मलाई थिएन, इफेक्टको म्युजिकको सेन्स बिस्तारै सिकेको मैले चाहिँ त्यो कुरा चाहिँ शिवदाईसँग अनि जस्तो नवीन सुब्बा दाईसँग दलन गर्दाखेरि चाहिँ मैले सिकेँ कि फिल्म सर्ट चाहिँ कतिसम्म लामो छोड्नुपर्छ, म्युजिकको सेन्स कति हुनुपर्छ, के हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सिकेको उहाँहरूसँग चाहिँ। महिला सम्पादक हुँदै गर्दै निर्देशक पनि बन्नुभयो। हजुर चलचित्र गेम बनाउनु भयो, डाइरेक्सन गर्दा र त्यो एडिटिङ गर्दा कतिको अनुभव? त्यो त कस्तो भनेपछि डाइरेक्सन एडिटिङ भन्दाखेरि एउटा छुट्टै विधा मात्रै हुन्थ्यो भने डाइरेक्सन गर्दाखेरि चाहिँ इच एन्ड एभ्री चिज हेर्न पर्ने, सानोदेखि लिएर फर्स्ट प्रि प्रोडक्सनदेखि लिएर प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनसम्म भएर फिल्म रिलिज भएर हलबाट पोस्टर उतारुन्जेलसम्म आफ्नो जिम्मा भयो होइन। अब एडिटिङ गर्दा चाहिँ एउटा एडिटिङको फेज सकेर हार्ड ड्राइभमा हामीले फिल्मको फुटेज ल्याएर सब एडिट गरेर हार्ड ड्राइभ फिल्म बनाएर हार्ड ड्राइभ बुझाउन्जेलसम्म मात्रै भयो कि। डाइरेक्सन गर्दा चाहिँ सबै विधाको आफ्नै जिम्मा लिनु पऱ्यो, एकदम सानो कुरादेखि लिएर इच एन्ड त्यही त भनिहालेँ प्रि प्रोडक्सन पोस्ट प्रोडक्सन सबै आफ्नो जिम्मा हुन्थ्यो। जस्तो एडिटिङ भयो भने पोस्ट प्रोडक्सन मात्रै आफ्नो जिम्मा हो, त्यो पनि सर्टेन एउटा एडिटिङ मात्रै होइन। त्यसले गर्दाखेरि अब डाइरेक्सन भने त धेरै अब यो एडिटिङ भन्दा त धेरै गाह्रो भन्दा धेरै भास्ट अनि धेरै टाइम पनि दिनपर्ने सबभन्दा मेन चाहिँ। अनि जस्तो तपाईँको त्यस चलचित्रको बारेमा अलिकति बताइदिनु न, कस्तो बनेको थियो त्यतिखेर?
हजुर अब अहिले मलाई हेर्दाखेरि चाहिँ यस्तो फिल हुन्छ कि ह्यात्तेरी मैले यस्तो गरेछु यो ठाउँमा यो नगरे भए हुन्थ्यो यो नगरे भए हुन्थ्यो भन्ने कुरा हुन्छ किन धेरै टाइम पनि भइसक्यो होइन अब त्यति बेला गर्दाखेरि गरेँ अब अहिले त धेरै टाइमदेखि लिएर टेक्नोलोजीदेखि लिएर हरेक चिज डिफ्रेन्ट भएको छ अब त्यति बेलाको हिसाबले त्यो ठिकै थियो जस्तो लाग्छ अब अहिलेको मैले अहिले हेर्दाखेरि चाहिँ धेरै गल्ती मिस्टेक गरेर रहेछु कि भन्ने जस्तो पनि लाग्छ मलाई जस्तो तपाईँको अलिक पारिवारिक कुरा पनि गरिहालौँ जस्तो तपाईँको हस्बेन्ड पनि हिरो बनाउनु भयो जस्तो गेममा के देखेर तपाईँले चाहिँ उहाँलाई चाहिँ म हिरो बनाउँछु भन्दा तपाईँको एउटा डाइरेक्टरको कन्सेप्ट होइन यस्तो खास कस्तो भनेपछि मेरो हस्बेन्ड चाहिँ मसँग बिहे गरेपछि मात्रै होइन कि पहिलादेखि उहाँको चाहिँ शिव रेग्मी दाईसँग एकदम राम्रो होइन अनि अब झर्ना थापाहरूसँग पारिवारिक नै सम्बन्ध गर्दाखेरि उहाँ पहिलेदेखि फर्स्ट मेरो हजुर सुख दुःखहरूमा पनि अनि मुगलानमा पनि खेल्नु भएको थियो होइन इभन अनि खेल्नु भएको थियो अनि पछि चाहिँ त्यो फिल्म गर्दाखेरि चाहिँ स्क्रिप्ट हामीले गऱ्यौँ डिस्कसन गर्दाखेरि चाहिँ अनि ल उहाँले खेल्दा हुन्छ है उहाँलाई सुहाउँछ भने भएर नै लिएको हो भनेपछि तपाईँ विश्वस्त हुनुहुन्थ्यो कि तपाईँको हस्बेन्ड नायक उहाँको रूपमा नि राम्रोसँग अभिनय गर्नुहुन्थ्यो हजुर उहाँले त्यसपछि पनि एक दुईवटा फिल्म खेल्नुभयो अनि अब अहिले चाहिँ आफ्नो कार्यक्षेत्रको व्यस्तताले गर्दा खेल्नु भएको छैन है त्यसपछि उहाँले एक दुईवटा अरू चलचित्रहरूमा पनि खेल्नुभयो होइन अब त्यति बेला चाहिँ सबैले हामीले सल्लाह गरेर नै मैले एक्लै डिसिजन भन्दा पनि अरू जस्तो मैले सिनियर दाईहरूसँग कुरा गरे हो अनि त्यही कुरा गरेर स्क्रिप्ट अनुसार सुहाउँछ भन्ने हिसाबले नै लिएको हो कतिको सफल रह्यो चलचित्र एकदम ब्लास्ट गए पनि भन्दिनँ म एकदम ऊ पनि भने एभरेजै रह्यो अब अहिले मैले आफूले अहिले सोच्दाखेरि चाहिँ कस्तो भनेपछि रिलिज गर्न चाहिँ सबै चिजमा मलाई चाहिँ कन्फिडेन्ट भन्दा जस्तो आफ्नो प्रोडक्सन हाउसदेखि लिएर सबै भएर सबै चिज चाहिँ मेरो आफ्नो जानेको बुझेको सबै कुरा भयो होइन तर एउटा चाहिँ कस्तो भनेपछि रिलिज गर्न चाहिँ जानिएन सिधै कुरा भन्नु पर्दाखेरि रिलिज गर्न चाहिँ अलिक ढङ्ग पुऱ्याएन कि जस्तो लाग्यो कि मलाई चाहिँ त्यसले गर्दा अहिले पनि अब फिल्म गर्ने भन्दा पनि मलाई फिल्म बनाउनु त सजिलो खासै केही छैन होइन फिल्म चलाउनु डर भएर नि फिल्म बनाउन ठुलो पर्दाको चलचित्र चाहिँ बनाउन नआँटेको हो अहिलेसम्म पनि म जस्तो भनौँ न त्यतिखेर वितरकहरूले पनि चलचित्र राम्रोसँग लिन्थे होइन त्यो वितरकहरूको दोष हो कि अथवा आफै होइन यस्तो अब कस्तो भनेपछि वितरकहरूलाई दोष दिन भन्दा पनि अब म चाहिँ आफ्नो गल्ती भयो भएर आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ होइन त्यो वितरकहरूलाई दोष दिन पनि काम छैन अब मैले त्यही भने अब मलाई अब फिल्म चलाउने स्ट्राटेजीमा चाहिँ म त्यति राम्रोसँग मलाई थाहा आइडिया नभएर हो जस्तो लाग्छ मलाई चाहिँ जस्तो भनौँ न अब तपाईँले त निरुता थियो चलचित्रमा अब हाम्रो झरना थापा सुमन सिंह त्यतिखेर सुमन सिंहको पनि जगजगी थियो जस्तो कुनै वितरकहरूले चाहिँ फलानु हिरो नै चाहिन्छ होइन त्यस्तो डिमान्ड चाहिँ कसैले पनि भएन है कसैले पनि भएन डिजिटल राइट्स लिनेले पनि राम्रै प्राइसमा दिए हो होइन त्यस्तो चाहिँ कसैले पनि डिमान्ड भएन जस्तो डिस्ट्रिब्युटरहरूले उसले कसैले पनि त्यस्तो डिमान्ड चाहिँ गर्नुभएको छैन तपाईँले पनि भव्य सेट लाउनु भएको थियो होइन उसमा हजुर पुलिस क्लबमा सेट लाएरै गरेर लगभग 50-60% त हामीले सेटमै सुटिङ गऱ्यौँ त्यहाँ सेट लाएर गऱ्यौँ जस्तो तपाईँ एउटा डाइरेक्टर पनि एउटा एडिटर पनि हजुर कस्तो हुँदछ यो लाइफको टर्निङ पोइन्टमा पनि भनौँ न यस्तो तपाईँ डाइरेक्टर भन्दा जसरी अर्डर त्यत्रो युनिटलाई अर्डर गरेर हजुर अब एडिटिङको बेला चाहिँ त्यो डाइरेक्टरले तपाईँलाई अर्डर लाउनुहुन्छ भने के हो होइन यस्तो हो जस्तो कस्तो भनेपछि मैले जति डाइरेक्सन गरे पनि जे गरे पनि जस्तो गरे पनि मेरो बेस भनेको चाहिँ एडिटिङ हो अहिले पनि जस्तो एडिटिङ स्टुडियोमा बसेर तपाईँ कम्प्युटर अगाडि बसेर एडिटिङ गर्दा जति आनन्द हुन्छ मलाई एक किसिमको त्यो सकुन हुन्छ होइन त्यो डाइरेक्सन गर्दा हुँदैन किनभने एडिटिङ गर्दाखेरि एउटा जुन मेरो आफ्नो बेस भयो आफ्नो एउटा जुन त्यो के भन्ने आत्मैबाट आएर गरिन्छ अब जस्तो सर्ट फिल्महरू बन्न प्रोडक्सन हामीले ल्याए भएर सबै चिज हामीले मैले आफैले गरौँ हाम्रो टिमले गर्छ तर पनि एडिटिङ गरे जस्तो ऊ चाहिँ लाग्दैन मलाई चाहिँ एडिटिङै प्यारो लाग्छ डाइरेक्सन भन्दा अभियसली मनपर्छ नै अब एउटा कुरा जस्तो अहिले भनौँ न चलचित्र क्षेत्रमा अलि कलाकारहरूको एक आपसमा खिचातानी एकले अर्कालाई गिराउने काम भइरहेछ तपाईँ एउटा निर्देशक समाजको अध्यक्ष जिम्मेवारी व्यक्तित्व पनि हुनुहुन्छ यस्तो किसिमको यो कुराकानीले कस्तो भन्छ यो चलचित्र क्षेत्रमा होइन अब यस्तो छ अहिलेको मैले आफूले पनि हेर्छु मिडियाहरूमा हेर्दा होइन मलाई हाँसो पनि लाग्छ लाज पनि लाग्छ कि जस्तो अहिलेको कन्टेक्समा कस्तो छ भने चाहिँ तपाईँ हाम्रो यो स्थिति यस्तो छ कि
अब पुरानो चलचित्रकर्मीहरू उहरूले त काम नगरे पनि सेभिङ्सले खाइराख्नु भयो होला, बाँचिराख्नु भयो होला। तर जो मानिसहरू हाम्रो चलचित्र भनेर बस्नु भएको छ, लगभग 2 वर्षदेखि काम छैन। अब अझ 1-1.5 वर्ष काम हुन्छ हुन्न भन्ने टुङ्गो छैन। तपाईँको रिलिज हुन बाँकी चलचित्र रिलिज भएर त्यसको रिजल्ट नहेरिकन राम्रो चलचित्रको ब्यानरले राम्रो चलचित्र बनाउनेले कसैले पनि हलमा चलचित्र रिलिज गर्ने स्थिति पनि छैन, गर्दैनन् पनि होइन। अब यस्तो बेला सबैजना एकजुट भएर कसरी चाहिँ हामीले चाहिँ हाम्रो मेन भनेको के भन्छ, हाम्रो लागि त अडियन्स हो हाम्रो देउता भने। अडियन्सलाई हलसम्म ल्याउने वातावरण तयार गर्न सबैजना, किन एकजनाले हुने कुरा होइन, विकास बोर्डले मात्रै गर्ने कुरा पनि होइन थियो। सबै सङ्घ संस्थाका मान्छेहरू जो मेजर बडीमा बस्नु भएको छ उहाँहरूले मिलेर सल्लाह गरेर जति दिग्गज डाइरेक्टरहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, किन फिल्म इन्डस्ट्री डुब्यो भने प्रड्युसर र डाइरेक्टर मात्रै डुब्ने होइन, तपाईँको आर्टिस्टदेखि लिएर सबैजना डुब्ने हो। सबैजना मिलेर गर्ने बेला चाहिँ यो नचाहिने हल्लाको पछि लाएर युट्युब 2-3 दिनको भाइरल हुने जुन खेतीहरू भइरहेछ त्यो चाहिँ मलाई हाँसो पनि उठ्छ। त्यो चिजले त दर्शकको नजरमा हामीलाई एउटा जुन ठाउँमा राखेर हेर्नुहुन्छ त्यो हेर्ने भन्दा पनि दर्शकको नजरमा झन् हामी हाँसोको पात्र र झन् गिर्ने काम गरिरहेछौँ। जस्तो तपाईँले टिकटकको नि कुरा गरौँ एकछिन। जस्तो जुन कलाकारहरूको अहिले जुन प्रदर्शन चलचित्र भइरहेको छैन, उहाँ कलाकारहरूले गर्दा टिकटकमा उहाँहरू आउनुहुन्छ। त्यो टिकटक आउँदाखेरि हाम्रो चलचित्र घरमा दर्शक हेर्न जान्छन् त अनि? होइन, त्यो चाहिँ डेफिनेटली तपाईँले भन्नुभएको कुरा चाहिँ कस्तो भनेपछि मैले नर्मल्ली मान्छेको कुरा सुन्दा पनि होइन उहाँहरूले पनि त्यही भन्नुहुन्छ, टिकटकमा दिनमा लाइभ बसे हुन्छ, यस्तो गरे हुन्छ, अनि तिनीहरूलाई हेर्न चाहिँ किन पैसा तिरेर जाने भन्ने अडियन्सको भ्यू है। त्यो चाहिँ अडियन्सले त्यसो पनि भन्नुहुन्छ, किनभने जे चिज पनि एउटा लिमिटमा चाहिँ राम्रो हुँदो रहेछ होइन। जे चिज एक्सपोज पनि एउटा ठिक लिमिटमा राम्रो, तर ओभर एक्सपोज हुँदाखेरि चाहिँ राम्रो हुँदैन कि। जुन किसिमले चाहिँ अहिले एकदम ओभर एक्सपोजर भइरहेको हुन्छ त्यो टिकटकबाट भयो, अनि यो नचाहिने त्यो भाइरल हुने टाइपको इन्टरभ्यूहरू दिएर होइन, त्यसले गर्दाखेरि अडियन्सलाई त खासै मतलब केही कुरा होइन। तर जे जति हार्म हुन्छ, जे जति नराम्रो हुन्छ, जे जति नकारात्मक कुराहरू हुन्छ हामीलाई नै हुन्छ कि चलचित्र क्षेत्रमा काम गर्ने मान्छेहरूलाई सबैलाई हुन्छ, नट इभन डाइरेक्टर के अरे आर्टिस्ट मात्रै होइन कि टेक्निसियनहरू सबैलाई असर गर्छ कि त्यो चिजले चाहिँ। जस्तो अहिले भनिन्छ कि अब टिकटकले गर्दा चाहिँ नेपाली सिनेमाहरू चलिरहेको छैन होइन। जुन तपाईँले पनि भन्नुभयो जुन कलाकारलाई चाहिँ टिकटकमै देखिन्छ मोबाइलमा, त्यो कलाकारहरूको किन फिल्म हेर्न जाने भन्ने जस्तो कुरा। त्यो चाहिँ अडियन्स किनभने मैले चाहिँ फिल्मवालाहरूले भने होइन कि अडियन्सले भने सुने टिकटकमा लाइभ बसिरहेको हुन्छ दिनभरि भन्छ। अब मैले त हेर्न पाएको छैन, मलाई थाहा छैन होइन। टिकटकमा लाइभ बसिरहेको हुन्छ अनि सबैलाई अब अहिलेको स्थिति के छ भने तपाईँको सिनेमा हलसम्म जाने भनेको चाहिँ केही नयाँ चिज भयो भने हेर्न जाने हो कि तपाईँको होइन। नयाँ चिज कन्टेन्ट नयाँ हुनु पऱ्यो। जस्तो अब यो फिल्मको जस्तो हिट भएको फिल्महरूको सिक्वेल आयो भने होइन केही हदसम्म जानुहुन्छ उहाँहरू। नयाँ चिज आउँदाखेरि त्यो फ्रेस चिजलाई हेर्नलाई चाहिँ नयाँ चिज के छ र जाने हो। तपाईँको दिनभरि टिकटकमा पनि त्यही आर्टिस्ट आएर लाइभ बस्ने, अनि युट्युबमा पनि भाइरल हुनलाई त्यो एकदम अननेसेसरी कुरा गरेर भाइरल हुने होइन। त्यो भएपछि त अनि अडियन्सहरू हलसम्म नेगेटिभ कुरा बढी भएपछि त हलसम्म आउनलाई चाहिँ गाह्रो नै छ, सिधै भन्नुपर्दा गाह्रो नै छ होइन। तर पनि नयाँ चिज भयो भने एउटा अडियन्सलाई हलसम्म ल्याउनलाई चाहिँ एउटा नयाँ चिज कन्टेन्ट भयो भने, नयाँ चिज केही भयो भने अभियसली आउनुहुन्छ। अब त्यसको लागि मिडिया पब्लिसिटी भन्ने कुरो पनि चाहिन्छ होइन, अभियसली आउनुहुन्छ कि त्यो चाहिँ। अब आगामी प्रोजेक्ट के छ तपाईँहरूको? अब अहिले मेरो आफ्नो डाइरेक्सनको त अहिले चाहिँ हामीले के पनि स्क्रिप्ट रेडी थियो गर्ने भनेको कोरोनाले गर्दा लगभग अब सबै चिजभन्दा टेन्टेटिभली 3-4 इयर्स चाहिँ हुँदैन होला। अब सानोतिनो बिचमा सर्ट फिल्महरू त गरि नै रहेको छु होइन। अब यसपछि पनि गर्दैछु है 1-2वटा। र त्यो बाहेक निर्देशक समाजको साथ जस्तो मैले भने मङ्सिर 1 गतेदेखि 8 गतेसम्म निजगढमा हामीले नयाँ फिल्म मेकर्सहरू जन्माउने हिसाबले वर्कसप गर्दैछौँ। र त्यसको लगभग 2 महिनापछि चाहिँ हामीले चाहिँ हाम्रो निर्देशक समाजको सदस्यहरू हुनुहुन्छ जतिजना हुनुहुन्छ उहाँहरूलाई सबैलाई समेट्ने हिसाबले चाहिँ एउटा टेक्निकली अपग्रेडिङको वर्कसप पनि गराउँदैछु। अहिले हाल चाहिँ म अब लगभग 5-6 महिना यसैमा बिजी नै छु। धन्यवाद रक्षाजी, तपाईँसँग यसरी चलचित्रको विषयमा तपाईँले निर्देशन गरेको चलचित्रको विषयमा कुराकानी गर्न पाएँ, त्यसको लागि हामी तपाईँप्रति आभारी छौँ। थ्याङ्क यू मनोज दाइ, मलाई पनि 2-4 शब्द बोल्न दिनुभयो। थ्याङ्क यू सो मच।